अहिले कति धेरै आइरहेछ नि, विवाहभित्र पनि अनुमति बिना शारीरिक रूपमा चाहिँ जबरजस्ती गरेको भनेर कति केसेसहरू आइरहेछ नि। यो चाहिँ साँच्चै हो कि कति बढिरहेको भनेर सोसियल मिडियामा पनि जताततै त्यही देखिरहेछ क्या, न्युजहरूमा पनि ल अब त आफ्नै श्रीमतीलाई छोयो भने पनि मुद्दा लाग्ने भयो त भन्ने खालको, त्यस्तो चाहिँ के अहिले बढिरहेछ कि भइरहेको कि बढी अवेरनेस भएको कि भइरहेछ। वैवाहिक बलात्कारको कुरा गर्दा, वैवाहिक बलात्कारको कुरा गर्दाखेरि अब धेरैजनालाई पहिला चाहिँ कानुनी व्यवस्था छ भन्ने पनि थाहा थिएन, केही समय अगाडिसम्म पनि थिएन पनि होइन। कानुनमा परिवर्तन भइसकेपछि अब कतिजनालाई चाहिँ त्यो अनुसारको जनचेतना पनि बढेको होला, घटना पहिला पनि हुन्थ्यो अहिले पनि भइरहेको छ, जनचेतना बढेको कारणले गर्दाखेरि उजुरी दिन पनि अब अहिले पहिलाको भन्दा धेरै कुराहरूमा परिवर्तनहरू भएको कारणले गर्दाखेरि उजुरीको मात्रा पनि बढेको छ, सँगै घटना पनि बढेको होला, त्यसका विभिन्न कारणहरू हुनसक्छन्। घटना पनि बढेको छ, उजुरीको कुराहरू पनि बढेर आएको छ, र कानुनले पनि वैवाहिक बलात्कारलाई चाहिँ अपराध भनेर सजायको व्यवस्था गरेका छ। हजुर, अब यो भनेको चाहिँ के हो त भन्ने कुरा के, अब यो वैवाहिक बलात्कार भनिन्छ त्यसको डेफिनेसनै साँच्चै के गर्दाखेरि चाहिँ यो अपराध हुन्छ के चाहिँ अपराध होइन भन्ने कुरा नै थाहा भएन कि। यस्तो भयो है, अब हाम्रो समाजमा चाहिँ सिन्दुर हालेर लिइसकेपछि चाहिँ श्रीमतीलाई चाहिँ हामीले जुन बेलामा पनि शारीरिक सम्पर्क राख्न पाउनुपर्छ अथवा विवाह भनेकै शारीरिक सम्पर्क राख्ने अनुमति हो भनेर बुझाइ छ होइन। तर कानुनले चाहिँ विवाह हुँदैमा मात्रै शारीरिक सम्पर्क राख्ने अनुमति हुन्छ भनेर बुझ्दैन होइन, त्यसमा चाहिँ मन्जुरीको कुरा आउँछ। त्यो मन्जुरी भनेको चाहिँ अब खासै कानुनमा यस्तो मन्जुरी भनेको के हो भनेर ठ्याक्कै परिभाषा चाहिँ गरेको छैन। यदि हामीले चोरीको महल भन्ने छुट्टै कानुन व्यवस्था छ त्यसमा हेऱ्यौँ भने चाहिँ लेखेर बोलेर होइन त्यसरी व्यक्त गरेका कुरालाई चाहिँ मन्जुरी मान्नुपर्छ भन्छ भने, हाम्रो यो वैवाहिक बलात्कार अथवा बलात्कार सम्बन्धी जुन कानुन व्यवस्था छ नि त्यहाँ चाहिँ मन्जुरीको कुरा गर्दाखेरि चाहिँ डर धाक्दै अघिएको अवस्था नभएको अथवा पद झुक्याएको अवस्था नभएको कुनै पनि परिवर्तन बनाएको अवस्था मानसिक रूपमा चाहिँ कुनै पनि व्यक्तिले स्वतन्त्र भएर आफूले सहमति दिन सक्ने अवस्था छ कि छैन भन्ने कुरालाई हेरेर चाहिँ त्यसलाई परिभाषा गरेको छ, त्यसलाई त्यसरी मान्नुपर्छ मन्जुरी भनेर भन्छ होइन। अब 18 वर्षभन्दा मुनिको व्यक्ति छ भने त त्यो कुनै पनि हालतमा मन्जुरी दिन सक्ने अवस्था भएन, मन्जुरी मान्दैन भने। उदाहरणको लागि चाहिँ अब वैवाहिक बलात्कारको कुरा गर्दा के मान्नु भन्नु बुझ्नु पऱ्यो भने, श्रीमतीलाई चाहिँ शारीरिक सम्पर्क राख्नु मन छैन तर श्रीमानले के भन्नुभयो भने ठिक छ नि त तिमीले मलाई चाहिँ अब सम्बन्ध राख्न मानेनौ, नमानेको कारणले गर्दाखेरि म अब अरू कुनै व्यक्तिसँग अथवा कुनै महिला कहीँ गएर चाहिँ म शारीरिक सम्पर्क राख्छु भनेर भन्नुभयो होइन, भन्नुभयो। त्यो भनिसकेपछि श्रीमतीले चाहिँ श्रीमान चाहिँ अर्कोकोमा जाला भनेर सोचेर उसलाई मन नहुँदा हुँदै पनि ल हुन्छ नि त भनेर उसले चाहिँ शारीरिक सम्पर्क राख्नलाई गरौँ भनेर भन्यो भने पनि हामीले बुझ्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि उसले स्वतन्त्र आफ्नै इच्छा भएर दिएको होइन, उसले के भनेर चाहिँ दियो भन्दा अर्कोकोमा जाला भन्ने डरले गर्दाखेरि पनि परिबन्धमा पऱ्यो नि त, त्यो कारणले उसले चाहिँ मन्जुरी दियो नि त हो। त्यस्तो अवस्थालाई चाहिँ उसले चाहिँ स्वतन्त्र नभइकन दिएको मन्जुरी भयो भने त्यस्तो अवस्थामा चाहिँ वैवाहिक बलात्कार भएको भनेर बुझ्नुपर्ने हुन्छ। र त्यो कसरी भयो के भयो भन्ने कुरा चाहिँ अब त्यहाँ प्रमाणहरू सङ्कलन गरेको कसरी चाहिँ इन्भेस्टिगेसनले पनि कतिपय कुराहरूलाई चाहिँ इस्टाब्लिस गर्छ र कोर्टले त्यो इभिडेन्सहरूलाई नै हेरेर चाहिँ डिसिजन गर्ने हो। कोर्टको कुरा गर्दाखेरि वैवाहिक बलात्कारमा चाहिँ हाम्रो कानुन एकदमै चाहिँ प्रोग्रेसिभ भएर गएको छ, पहिला अलिकति कम सजाय थियो भने अहिले चाहिँ 5 वर्षसम्म सायद कैद 5 वर्षसम्म कैदको व्यवस्था गरेको छ, सँगै चाहिँ त्यहाँ चाहिँ संरचनात्मक आदेश अथवा त्यसलाई चाहिँ अन्तरिम संरचनात्मक आदेश दिने व्यवस्था प्रोटेक्सन अर्डर दिने गरेर कानुनमै व्यवस्था छ। त्यसमा चाहिँ त्यस्तो भयो भने त्यो महिलालाई आवश्यक पर्ने कुरा जस्तो ऊ बसेको घर वरिपरि नजिक नजानु भन्नेदेखि लिएर उसलाई चाहिँ हुन उसलाई दिनुपर्ने कोर्टले के दिन सक्छ उसको संरक्षणको लागि के आदेशहरू दिन सक्छ त्यो चाहिँ आदेश चाहिँ दिनुपर्ने भन्ने व्यवस्था चाहिँ संरचनात्मक आदेश दिन सक्ने व्यवस्था चाहिँ कोर्टले गरेको छ है, त्यो चाहिँ पीडितको संरक्षणको लागि गरेको छ। त्यो भयो अनि त्यसरी चाहिँ वैवाहिक बलात्कार भयो भने चाहिँ महिलाले चाहिँ डिभोर्स पनि फाइल गर्न सक्छ, त्यो चाहिँ डिभोर्सको लागि चाहिँ उसलाई एउटा ग्राउन्ड हुनसक्छ, वैवाहिक बलात्कार भएको ठहर्यो भने महिलाले डिभोर्स गर्न लिन सक्छ आफ्नो पतिबाट। ए अनि यो यसरी भएपछि त जसरी ल मैले भनेको कुरा गर्नुहोस् भन्ने त म यो आरोप लगाइदिन्छु भनेर यस यो नियमलाई उल्ल के मिसयुज गर्ने कतिको दुरुपयोग गर्ने पनि हुन्छ कि हुँदैन?
होइन अब सबै कुराको नेगेटिभ र पोजिटिभ एस्पेक्ट त भइहाल्छ होइन नहुने होइन, तर एउटा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो समाजमा चाहिँ अहिलेसम्म पनि महिलाको अवस्था कस्तो छ होइन, भएको कानुनको अवेरनेस कस्तो छ र इम्पावर कति छ भन्ने कुरालाई पनि बुझ्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ महिलाको संरक्षण गर्नको लागि यस्तो कानुन ल्याएको कारणले सबैले त्यसरी दुरुपयोग गरेका छन् भनेर अथवा त्यसलाई चाहिँ गलत इन्टरप्रिटेसन गरेर गलत तरिकाबाट बुझ्नु पनि आफैमा एउटा विभेदकारी सोच हो मलाई लाग्छ। किन भन्दाखेरि एक दुईवटा केसमा त्यस्तो महिला पनि चाहिँ बदमास हुन सक्छन्, पुरुष पनि बदमास हुन सक्छन्, जसरी हरेक महिला किन पुरुषले रेप गर्ने अथवा बलात्कार गर्ने भने त पुरुषले गर्ने हो नि, तर त्यो भन्दैमा हामी सबै पुरुष बलात्कारी हो भनेर भन्न सक्दैनौँ, सबै अपराधी हो भनेर भन्न सक्दैनौँ, त्यसै गरेर सबै महिला पीडित पनि छैनन् होइन। त्यो कानुनले चाहिँ संरक्षण गर्नलाई लिइरहेको हो, कुनै कुनै केसमा चाहिँ त्यो भएको होला, कसै कसैले झुटो उसरी पनि दिएको होला, तर त्यसको चाहिँ फेरि झुटो हो कि सही हो भन्ने कुरा त त्यसमा इन्भेस्टिगेसन हुँदाखेरि प्रमाणहरूले पनि कतिपय देखिन्छ र त्यो घटनाभन्दा अगाडिका परिस्थितिहरू कस्तो छ, भएको छ, घटना घटिसकेका परिस्थितिहरू के छन्, ती सबै कुराहरूलाई हेरेर चाहिँ कोर्टले डिसाइड गर्छन्। त्यो डिसिजन लिने भएको कारणले गर्दाखेरि कुनै कुनैले चाहिँ मिसयुज गरेको होला, तर त्यसरी मिसयुजै गर्न सक्ने अवस्थाको कारण चाहिँ छैन। र अर्कोसँगै के भन्दाखेरि आफ्नै श्रीमानलाई रेप मुद्दा हाल्नु पर्ने भनेको सम्मको सिचुएसनमा चाहिँ महिलाहरू कस्तो अवस्थामा पुग्छन् होला भनेर सोच्नुपर्छ। जस्तो यो कानुन किन आयो भने पहिला पहिला हाम्रोमा कस्तो थियो भन्दाखेरि सुत्केरी श्रीमतीलाई पनि रेप गरेका केसहरू थियो होइन, गरेको हुन्छ, अनि त्यसपछि आएर पिरियड भएको अवस्थामा पनि गरिरहेको हुन्छ होइन, बिरामी भएको अवस्थामा पनि गरिरहेको हुन्छ, अझ विशेष गरी चाहिँ त्यो चक्कुहरू अनि त्यसपछि आएर यो विभिन्न किसिमको सामग्री औजारहरू चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूलाई चाहिँ एकदम धेरै टर्चरहरू पनि दिइरहेको अवस्था हुन्छ। त्यस्तो भएपछि मात्रै आउँछ कि वैवाहिक बलात्कारको केस चाहिँ मैले जति पनि देखाएको छु, जसरी मिडियामा जसरी मिडियामा चाहिँ होइन महिलालाई चाहिँ अब सुत्नुभन्दा अगाडि चाहिँ मन्जुरी कागज लिएर चाहिँ सुत्नुपर्ने भयो भनेर लाञ्छना लगाउने त्यो आफ्नो ठाउँमा छ, तर जति पनि मैले देखेको केसहरू छ एउटा लेभलसम्म सहन सक्नेसम्म सहँदा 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 अब चाहिँ म अब सहन सक्दिनँ भन्ने भएपछि चाहिँ मात्रै त्यसरी चाहिँ त्यो महिलाहरू चाहिँ आएको देखिन्छ होइन। त्यही भएर त्यस्तो अवस्थाको महिलाहरूले त न्याय खोज्न आएको अवस्थामा चाहिँ फेक हो भनेर चाहिँ भन्नु चाहिँ समाज आफै पनि अलिकति विभेदकारी सोचबाट चाहिँ माथि उठ्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ अनि यो महिलामा हुन्छ भनेर छ होइन, यो के पुरुषहरूमा हुन्छ कि हुँदैन यो यस्तो खालको कि अब कसैले अब फेरि कानुनले त पुरुषलाई जबरजस्ती गर्न मिल्दैन भनेर भनेको छ होइन, तर पुरुष महिला हुन्छ भनेर भनेको छ होइन। यस्तो यौनजन्य दुर्व्यवहारको हकमा पनि कस्तो छ भन्दाखेरि हाम्रो यौनजन्य दुर्व्यवहार भन्ने कानुन व्यवस्था छ होइन, त्यसलाई हेऱ्यौँ भने पनि पति पत्नी बाहेक भन्ने शब्द परेको छ कि यौनजन्य दुर्व्यवहारमा, पति पत्नी बाहेकको अरूलाई चाहिँ कुनै पनि यौन आशयले चाहिँ समाउने अथवा त्यो गर्ने भयो भने चाहिँ यौनजन्य दुर्व्यवहार हुन्छ भनेर भनेको छ। त्यो यौनजन्य दुर्व्यवहारभित्र पर्दैन होइन, पर्दैन, तर अप्राकृतिक रूपमा गरेको भन्ने जुन चाहिँ भाषा परेको छ त्यस्तो अवस्थामा चाहिँ महिला अथवा पुरुषको हो भन्ने कुरा चाहिँ देखिँदैन त्यहाँ चाहिँ। तपाईँले औजारहरू प्रयोग गरेर भनेको औजार प्रयोग गरेर धम्काए कि औजार नै महिलाको शरीरभित्र घुसार्ने खालको, चक्कुहरू प्रयोग गरेको, दाउराहरू प्रयोग गरेको होइन, अनि त्यसपछि महिलाको गुप्ताङ्गभित्र हजुर, अनि महिलालाई अब मन नहुँदा नहुँदै पनि अब तपाईँको लिङ्ग बाहेकाहरू वस्तुहरू साप जुन चाहिँ वस्तुहरू हुन्छ नि अलिक तिखो खालको त्यस्तो वस्तुहरू पनि प्रयोग गर्ने गरेको, अथवा मैले सुनेको चाहिँ नि बियरको बोतलहरू हुन्छ नि यो त्यो पनि यो चाहिँ नि जबरजस्ती रूपमा चाहिँ नि अनेक अनेक हुन्छ मान्छेको विचित्र हुन्छ होइन, अब उसको डिजायर अनुसार पनि अहिले त त्यो होला, तर त्यो त दुइटाको कन्सेन्टमा हुनु पर्यो नि त, एउटालाई चाहिँ त्यस्तो मन पर्ला अर्कोलाई मन नपर्न सक्छ होइन, त्यस्तो किसिमको वस्तुहरू पनि प्रयोग गरेको भेटिन्छ, त्यसलाई चाहिँ बलात्कारको परिभाषाभित्र चाहिँ पारेको छ। जति खोतले उति उति जटिल हुन्छ एकदमै गहिरो, कस्तो सुन्दा नै जेरिङ जेरिङ भन्ने खालको हुँदो रहेछ क्या, साँच्चै नै देख्न त सुनिराखेको मैले क्लिनिकल प्र्याक्टिसमा त यस्तो हेरिरहेको हुन्छु होइन, तर नेपाली समाजमा पनि यस्तो जटिल र अपराधिक गतिविधि हुन्छ भन्ने कुरा चाहिँ नि सोचभन्दा बाहिरको हुँदो रहेछ कि, झन् धेरै जुन समाजमा चाहिँ झन् धेरै चाहिँ लुकेर गरिन्छ, अथवा जुन समाज चाहिँ एकदम धेरै संस्कार र संस्कृति भनेर चाहिँ जोगाउने अथवा चाहिँ त्यो एउटा मापदण्डहरू बनाएको छन् व्यक्तिहरूको लागि, विशेष गरी महिलाहरूको लागि मापदण्डहरू बनेको देशमा त झन् धेरै यस्ता घटनाहरू भइहाल्छ नि, आउँदैन त्यही भएर थाहा नहुने त हुने।
अहिले अलिअलि थाहा हुन थालेको हो, अनि त्यसमा पनि यता र उता लान्छेर लगाएर बोल्ने बन्द गराउनुतिर लगाइन्छ है. हो ल, यसमा समग्रमा बुझ्दाखेरि चाहिँ यो जुन जताततै लेखिरहेको हुन्छ नि, उसो भए आफ्नो श्रीमतीसँग सुत्नुभन्दा अगाडि पनि कागजमा मन्जुरीनामा लिनु पर्यो, यो लिनु पर्यो भनेर खालको आइरहेको छ नि, त्यस्तो त होइन रहेछ नि त. होइन त्यस्तो होइन. तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि, एक चुर्की सिन्दुर र एक धर्को चाहिँ पोती लगाइदिइसकेपछि यसलाई चाहिँ मैले जता बटारे नै हुन्छ, जे गरे नै हुन्छ, यसलाई चाहिँ जे गर्न पनि पाइन्छ भनेर चाहिँ बुझेर चाहिँ श्रीमतीलाई त्यो जस्तो व्यवहार गरिन्छ त्यो गर्न पाइएन. मन्जुरी भनेको चाहिँ त्यो शारीरिक सम्पर्क राख्नको लागि मन्जुरी भनेको दुवैजनाले चाहिँ स्वतन्त्र अवस्थामा खुसी भएर एकअर्कासँग समर्पित भएर माया प्रेममा गरिने चिज हो. त्यो कुनै किसिमको डर धार तम्की देखाएर अथवा कसैलाई चाहिँ प्रभावमा पारेर गरिने चिज होइन भनेर बुझ्नु पर्यो. जबसम्म तपाईँले श्रीमतीलाई धम्काउनुहुन्न अथवा कर्कापमा पार्नुहुन्न तबसम्म त्यो कारको परिभाषाभित्र पर्दैन. तर अनेक थरी लान्छना लगाएर अनेक थरी तरिकाबाट चाहिँ प्रेसराइज गरेर परिबन्धमा पारेर लठाएर पनि हुन्छ होला, लठाएर अथवा उसको होस् ठेगानमा रहेको अवस्थामा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ बलात्कार भयो भनेर बुझ्नु पर्यो. र उजुरी गर्नेले पनि त्यही अनुसार चाहिँ उजुरी गर्नु. अब उजुरी गर्न जाँदाखेरि के पुलिसकोमा गएर फेरि टेस्ट किटहरू हुन्छ कि हुँदैन कि, अब यो कस्तो खालको हुन्छ? होइन, अब बलात्कारको कुरा भनेपछि त त्यस्तो हुनु पर्ने सबै प्रमाण नै चाहिँ सबैभन्दा ठुलो कुरा भनेको पीडितको शरीर हो नि त. बाह्रै त्यो पीडितको शरीर भएको कारणले गर्दाखेरि उसको शरीरको परीक्षण हुन्छ, उसको भनाइलाई प्रमाणको रूपमा हेरिन्छ. प्रहरीमा चाहिँ उजुरी जानु पर्यो, सबैसम्म छिटो उजुरी लिएर जानु पर्यो. किन भन्दाखेरि जति पनि प्रमाणहरू छ शरीरमा हुने भएर नहुँदा अथवा ढिला हुँदाखेरि चाहिँ त्यो प्रमाणहरू नष्ट हुने भएको कारणले भोलि गएर कोर्टमा चाहिँ त्यो कुराहरू स्टाब्लिस हुन गाह्रो हुन्छ नि त, प्रमाणित हुन गाह्रो हुन्छ. त्यही भएर छिटो जानु पर्यो अनि प्रहरीमै जाने हो. तर एकचोटि लान्छना लगाइसकेपछि होइन ड्रप गर्ने हुन्छ नि चार्ज, परिवारको दबावले अथवा त्यो केस स्टेटले फेरि त्यसलाई केसलाई लिएर अगाडि बढाउँछ कि बताउँदैन कि ड्रप गर्छन्? यस्तो हुन्छ हाम्रोमा चाहिँ, अब यो यस्तो मुद्दा चाहिँ तपाईँको जाहेरी परेपछि ड्रप गर्ने भन्ने हुँदैन. कस्तो हुन्छ अन्त कोर्टमा गएर चाहिँ जब उहाँहरूको बयानहरू प्रमाणित गर्नुपर्ने अथवा बयानमा चाहिँ साक्षी भोगपत्र गराउने भनेर भन्छौँ हामीले होइन, साक्षीको रूपमा उहाँहरूलाई हाजिर गराउँछौँ, उहाँहरू नै साक्षी भए होला. त्यो बेलामा कतिपय अवस्थामा उहाँहरूले चाहिँ बयान चाहिँ परिवर्तन गरेको देखिन्छ होइन. अनि अब हाम्रोमा चाहिँ अब एकदम धेरै यस्तै किसिमको समस्याहरू देख्यो, पीडितहरू चाहिँ बालबालिका भएको अथवा आफन्तहरूले गरेको, अब धेरै जस्तो आफन्तले पनि भन्छ नि बलात्कार होइन, त्यो तथ्याङ्कहरूले पनि देखाएको छ. त्यस्तो अवस्थामा चाहिँ अब के गर्ने त, यो पीडितहरू धेरै अवस्था भयो भनेर हाम्रो अहिले चाहिँ कानुनमा के संशोधन भएको छ भन्दा, कसैले बलात्कार मुद्दा चाहिँ मेलमिलाप गराउनलाई अथवा चाहिँ जाहेरी नदेऊ भनेर प्रेसर दिन्छ अथवा कोर्टमा गएर बयान फेर्न दबाब दिन्छ अथवा मिलापत्र गरेर पैसाको लेनदेनको विषय उठाउँछ भने त्यस्तो व्यक्तिलाई पनि सजायको व्यवस्था गरेको छ है. मेलमिलाप गराउन पहिला धेरै नै दबाब पाऱ्यो नि त, त्यो कारणले अब अहिले चाहिँ कसैले त्यो गर्छ र पीडितले चाहनुभयो भने चाहिँ त्यस्तो मेलमिलाप गराउनलाई दबाब दिने व्यक्तिहरूलाई चाहिँ उजुरी दिनुभयो भने त्यो पनि प्रहरीले इन्भेस्टिगेसन गरेर सजायको व्यवस्था. अनि अब उजुरी गर्नलाई त पैसा चाहिन्छ सबैतिर भन्ने हुन्छ होइन, अब त्यो लड्नलाई मुद्दा लड्नलाई सबै कुरा के यो फ्रीमा नै हुन्छ कि के हुन्छ? है अब मान्छेलाई चाहिँ धेरैलाई कन्फ्युजन छ है. यो चाहिँ सरकारवादी फौजदारी मुद्दा भयो होइन, यो फौजदारी मुद्दाहरूमा चाहिँ सरकारवादी फौजदारी मुद्दामा चाहिँ नेपाल सरकारले मुद्दा लड्दिन्छ, यसमा पैसा लाग्दैन लाग्दैन. तपाईँ जाहेरी लेख्न जाँदाखेरि अब प्रहरीकोमा जानु पर्यो होइन, जाहेरी आफ्नो भाषामा आफूले लेखेर दिन पनि पाइयो, त्यही प्रहरीले पनि लेखेर चाहिँ सहयोग गरिदिनुहुन्छ होइन. अनि त्यो भयो अथवा आफूले कसैलाई लेख्न लाउनुभयो भने त्यसको लागि चाहिँ इन्डिपेन्डेन्ट लयर राख्नु पनि चार्ज दिनु पर्यो, होइन भनेदेखि चाहिँ जाहेरी लेखेर लगेर गर्दाखेरि प्रहरीले त्यसलाई चाहिँ आफ्नो फर्मेटमा हालेर सहयोग गर्नुहुन्छ. दोस्रो चाहिँ के हो भन्दाखेरि, तपाईँहरूको मुद्दा जब कोर्टमा जान्छ नि, त्यो मुद्दाको चाहिँ त्यो चार्जसिट बनाउनेदेखि त्यसलाई चाहिँ अभियोगपत्र आरोपपत्र भन्छ, त्यो बनाउनेदेखि लिएर थुन्चेक भन्ने हुन्छ, त्यो बहस गर्ने, त्यसपछि आएर तपाईँको तर्फबाट बहस गर्ने, तपाईँको भोगपत्रमा तपाईँको तर्फबाट प्रश्नहरू राख्नेदेखि लिएर फाइनल जुन चाहिँ अन्तिम सुनवाईसम्म पनि मुद्दा हेर्ने भनेको सरकारी वकिलले हेर्नुहुन्छ. उहाँहरू चाहिँ सरकारी वकिलले हेरिदिने हो, बरु प्रतिवादीले चाहिँ वकिल राख्नुपर्छ होइन, उसलाई चाहिँ राज्यले प्रतिवादी बनाएर लिएर आएको भयो. तर जब कुनै पनि व्यक्ति पीडित हुन्छ भने पीडित भनेको चाहिँ राज्यले, पीडितको तर्फबाट राज्यले हेरिदिन्छ मुद्दा, त्यो भएको कारणले गर्दाखेरि पैसा लाग्दैन. र पनि तपाईँले अब तपाईँहरूको प्राइभेट लयर चाहिँ आफ्नो अफिसले राख्नु पाउनुहुन्छ,
आफूले रहेर राख्न चाहन्छु भन्ने पनि पाउनुहुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ पैसा तिरेर राख्न सक्नुहुन्छ भने इन्डिपेन्डेन्ट रूपमा जसले चाहिँ स्वतन्त्र रूपमा काम व्यवसाय गर्नुभएको छ उहाँहरूलाई राख्न सक्नुहुन्छ, होइन म चाहिँ अब राख्न सक्दिनँ तर मलाई चाहिँ अर्को लयर पनि राख्नु मन छ भनेदेखि चाहिँ तपाईँले कतिपय अवस्थामा प्रुभ गर्ने लयरहरू हुनुहुन्छ उहाँहरूले पनि नि शुल्क रूपमा गर्नुहुन्छ। अनि अथवा चाहिँ संस्थाहरूमा जानुभयो भने संस्थाका विभिन्न संस्थाहरू छ त्यहाँ संस्थामा काम गर्ने लयरहरू हुनुहुन्छ उहाँहरूले पनि फी लिनुहुन्न, फी नलिकन नि शुल्क रूपमा गर्नुहुन्छ। उहाँहरूलाई अरू संस्थाले पे गरेको हुन्छ नि त तलब दिएको हुन्छ, त्यस कारणले पैसा चाहिँ लाग्दैन नि शुल्क हुन्छ। त्यो त धेरै नै रहेछ अहिलेसम्मको तपाईँले सबभन्दा इन्ट्रेस्टिङ देख्नुभएको चाहिँ कस्तो हुन्छ, सबै केसेस नै साँच्चै नै जटिल र दुःखदाय नै हुन्छन् होइन। अब बिहा गरेको कति दिनभित्र अथवा त्यस्तो केही भन्न मिल्छ भने त्यस्तो केही, अथवा पहिला सबै ठिकै थियो पछि भनेर त्यस्तो केही कुनै इन्ट्रेस्टिङ त्यस्तो केही केसेस छ भन्न? अब नेपाली समाज सानो छ, आफ्नो क्लाइन्टको चाहिँ नै क्लाइन्टको भन्दा पनि मैले अब त्यो उसमा चाहिँ मैले अब अरू साथीहरूसँग कुरा कतिपय अवस्थामा हुँदामा सल्लाह सल्लाह हुन्छ नि त्यस्तोमा चाहिँ मैले देखेँ यो वैवाहिक व्रतकारको कुरा सुन्नु, त्यसमा चाहिँ मलाई चाहिँ ऊ लागेको चाहिँ कस्तो थियो भन्दा हामीले पढ्दाखेरि पनि एउटा केस पढेका थियौँ होइन, सल्लाह गर्दा त्यो गर्दाखेरि सुत्केरी श्रीमतीलाई चाहिँ रेप गर्न गएको भनौँ, दुई दिनको कि तिन दिनको सुत्केरी सुतिरहेको बेलामा जाँड खाएर चाहिँ रेप गर्न गएको। अनि त्यसरी रेप गर्न जाँदाखेरि अब त्यो केटीलाई एकदम गाह्रो भयो होइन, त्यो भएर चाहिँ उसले चाहिँ त्यो दाउराको चिरपटले चाहिँ श्रीमानलाई हिर्काएर चाहिँ श्रीमानको मृत्यु भएको क्या। ए त्यो चाहिँ मैले पढेको थिएँ त्यो त्यो केस पढ्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःखदायक विषय हो नि त। अनि त्यो बुढीलाई चाहिँ नै केस लाग्छ लाग्दैन त्यस्तो केस लाग्यो नि, अब त्यो बेलामा चाहिँ त्यो बेलाको कानुनमा चाहिँ त्यो वैवाहिक बलात्कारलाई परिभाषा गरेको थिएन नि त। ए अहिलेको अवस्थामा चाहिँ तपाईँको जुनसुकै रेपमा पनि रेप गर्दाखेरि उसलाई चाहिँ आत्मरक्षा गर्नुपर्ने अवस्था भयो भनेदेखि चाहिँ आत्मरक्षा गर्दा मृत्यु भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फेरि सजाय हुँदैन, आत्मरक्षाको लागि सबै एभिडेन्स हेरेर फेरि कहाँ त्यो सबैले मारेर भागेर त्यो गर्यो भने त्यो कतिले चाहिँ त्यो एभिडेन्स हेर्छ ऊ भाग्यो कि भागेन भन्ने कुराहरूदेखि लिएर सबै हेरेर चाहिँ त्यो पछि कोर्टले डिसिजन गर्ने भयो। तर आत्मरक्षाको लागि गरेको अवस्थामा चाहिँ चार्ज नलाग्ने अवस्था चाहिँ हुन्छ। त्यही त खोदाउँदै जाँदा कहाँसम्म पुगिँदैछ है, कति धेरै कुरा रहेछ।